छर्लङ्गै हेर्नु पर्दैन रहेछ, कुनै पनि मेरो भाइ आज देखेको छुइनँ, केही छिन् पछाडि म देख्छु र उहाँलाई चिन्छु। ऐनामा जस्तो छर्लङ्ग नदेखेको भए पनि हामी आत्मादेखि चिन्छु। यहाँ हुनुहुन्छ मेरो ज्येष्ठी दिदी र यहाँ नेपालबाट आएको मेरो चेली उता माइली हाम्रो दिदी बहिनी मध्येमा काइली पढ्न आउँछ, उहाँ चाहिँ काइली काइली पढ्न आउँछ। साथै हामी तिनजना नेपालबाट आएको छौँ। नाम जो मान्छे सेती छ त्यो मान्छेलाई सेती भन्यो भने रिसाउँछ, जो मान्छे काली छ त्यसलाई काली भन्यो भने रिसाउँछ। यहाँ रहेको तिनजना चेलीबेटीहरूलाई म खोज्दै आएको छु। ठाउँ जुन म अहिले टेकिराखेको धरती छ त्यो ठाउँबाट म नेपाल जाँदै थिएँ र जुन बेला म मम्मी छुट्टे गर्दा फेरि मम्मी उहाँ बस्नु नसकेको कारणले यता भएको दिदीहरूको मायाले बुवा रिटर्न हुनुभयो, त्यही फर्किनु भयो, के अरे मम्मी यता फर्किनु भयो र अहिलेको हामी चाहिँ अहिले चाहिँ हामी खास हाम्रो चेलीहरू भेटघाट गरौँ कस्तो रहेछ के रहेछ भन्ने कुरा अहिलेको होइन, यो धेरै वर्ष पुरानोदेखि हामीले कोसिस र धेरै कोसिस गरेको छु, धेरै कोसिस गरेको छु। जो कोसिस हजुरहरूलाई जो कसैलाई पनि थाहा छैन कि हामी माइती र चेली यहाँ दिदी हुनुहुन्छ। मेरो जन्म अहिले 44 वर्ष भयो म होइन, हजुर दिदीहरूसँग उस भएको चाहिँ 46 वर्ष भयो क्या हजुर। तपाईँको बहिनी दिदी सबै भेट्दाखेरि उहाँ तत्त्व पनि उहाँको तपाईँ दिदी हो? मेरो दिदी उहाँ पनि हजुर। मलाई त झन् थाहा नै छैन, म जन्मेकै थिएन होइन, म 35 सालमा जन्म हो मेरो, मलाई थाहा नै थिएन दिदीहरू। मलाई थाहा थियो अब दिदी एकजना उता हुनुहुन्छ भन्ने थाहा थियो, अरू मलाई केही पनि थाहा थिएन। मलाई पुरै थाहा छ, थाहा छैन किन अनि हामी मिडियामा ल्याउनु भएको होइन, जुन बिछोडिएको पलहरू पो थाहा छैन त। म बसेको त्यो सानो जन्मभूमि इन्डिया, कर्मभूमि नेपाल, मेरो बुवा यहाँ बस्नुहुन्थ्यो त्यहाँ बस्नुहुन्थ्यो, त्यो कुराहरू पुरा एउटा स्थानमा भएर म जन्मिएको इन्डिया भन्ने कुरा थाहा छ, आसाम भन्ने कुरा थाहा छ, तर कुन ठाउँ र कहाँनिर हो भन्ने कुरा चाहिँ पत्ता नपाएको हुनाले प्लस कति वर्षको हुनुहुन्थ्यो जाँदा जाँदा 3 वर्ष 3 वर्षको त थाहा हुँदैन 3 वर्ष थाहा हुँदैन मलाई थाहा छ। यहाँ खेतको केसारी भन्ने टिपेर खेलेर खाएको बच्चामा जो हातमा राखेर पड्काएर पड्केको चिज खाएको त्यसरी पड्काएर खाने खेततिर केसारी तपाईँ त नेपालदेखि आउनुहुन्छ, तपाईँसित धेरै गफ गर्नु चाहदिनँ, तपाईँ दिदी र बहिनीले खोज्दै आउनुहुन्छ होइन, म विशेष गरी यहाँ आसाममा हुनुहुन्छ होइन। मेरो नाम राधिका, हजुरको नाम सरिता, उहाँको त अनि तपाईँको भाइहरूसँग भेट हुन्छ जस्तो, बहिनीसँग भेट हुन्छ जस्तो लाग्यो कि लागेन? हामीलाई थाहा थिएन भाइ, हामीलाई भाइ थाहा थियो तर अब भेट हुन्छ हुँदैन, अब पत्तो थिएन हामीलाई, थाहा थिएन, थाहा चाहिँ थियो भाइ छ बहिनी छ भनेर सब थाहा थियो, सुनेको आमालाई भन्यो होला, सुनेको अब गएको, म चाहिँ अब त्यतिखेर हामी त्यस्तै 10-11 वर्ष नि उहाँहरूले हाम्रो अब हाम्रो भाइ बहिनी भनेर उहाँहरूले स्याहारेको हो नि हामीलाई, सानसानै थियौँ हामी भेट्छौँ कि भनेर, मेरो भाइ बहिनी मेरो बुबालाई भेट्छु मेरो बहिनीहरूलाई भेट्छु भनेर मैले जोड गरेर गएको, तर हामी अब कहाँ छ कहाँ जाने भनेर मेरो प्रेम छोराले भन्यो जान्छौ ठुलियामा कहाँ छ पर्चन सर्छ भरे हराउन पर्दैन भनेर भन्यो, त्यसको आएको दिन हामी अब धेरै दिन बसेन के 10 दिनको दिन हामी आयौँ, यहाँ पनि त्यस्तै अब त्यस्तै अर्जेन्टी पऱ्यो कि, अनि छोराले टिकट गरिहालेछ हामी त आयौँ, अनि त्यहाँबाट अनि फेदाकोला त यसले भन्दै थियो नि अब के भन्नु, फेदाकोला मात्रै भनेर भएन, ठाउँ ठेगाना जान्नु पर्यो, भाइको बा बुवाको अब नाम जान्नु पर्यो होइन, गोर्खै भन्छन् के छ नाम तत्तु भने को रहेछ भन्दा कान्छी बहिनी रहेछ, अनि कान्छी बहिनी घर डिमापुरमा छ तत्तुको घर भनेर त्यहाँबाट हामीलाई थाहा भयो, अनि यो कति दशक 4 दशक आदि, अनि हामीलाई त अब भगवान ठुलो ठुलो भगवान्सित ढोक्दानी भेट नहुने अहिले यसरी भाइ बहिनी बा बाउसँग आमा बाउको भेट बा यस्तो हुन्छ भन्ने हामीलाई 10 मन 1 मन थिएन, सोच्छु त हामी सोच्छौँ चाडबाड आयो भने भाइ बहिनी सम्झिन्छौँ बाउ सम्झिन्छौँ, अब बाउले चिन्नु भएको थियो
अब बाउले देखे भने चिन्नुहुन्थ्यो कि हामी सानसानै थियौँ अब बुवाली हुर्काएको अनि किन नचिन्ने र होइन मेरो दाई दिदीलाई बुवाली हुर्काउनु भएको जन्मदिने बुवा जतिकै हामीलाई होइन माया गर्नुहुन्थ्यो हिजो अस्तिदेखि आएदेखिको बुवाको आँखामा आँसु टुटेको छैन रोइराख्नु भएको छ हामीहरूसँग भेट भएदेखिको बुवाको याद कस्तो छ आइरहन्थ्यो हामीलाई चारवटा भएपछि अब बुवाको याद आउँथ्यो भाइ बहिनीको याद हुन्थ्यो यस्तो थियो भन्ने अलिकति थियो कि बा कस्तै थियो हो त्यस्तो खालको हामीहरूको मन नि त त्यस्तो अब यस्तो अनर भन्ने त पहिला थियो अहिले त हामी भेट्यो भने यो भाइहरूलाई म चिन्थिन तर बहिनीलाई पनि चिन्थिन चिन्थिन बाबुलाई चाहिँ देख्यो भने चिन्थे कि म चाहिँ त्यति ठम्न सक्दिनँ जस्तो लाग्थ्यो देखेँ भने पनि त्यस्तो मैले माने दिमाग त्यस्तो के कस्तो खालको त्यो बुवाको अनुहार हो त्यस्तो सोच्थे नेपालको मान्छे आयो भने काठमाडौँको मान्छे आयो भने यसले सिलङमा तिन चार वर्ष कति पाँच छ वर्ष बस्यो नि त नि त्यतिखेर सिलङमा उताबाट काठमाडौँबाट मान्छे आउँथ्यो अरे अनि मैले यसले सोध्थेँ अरे कि फेदा खोला बा काठमाडौँको कोही हाम्रो यस्तो बाउ गोर्खाली भाइ बाउको नाम चाहिँ थाहा थियो कि थिएन यसलाई अब म जान्दिनँ यसले कुरा गर्थ्यो कि हामी फते बहादुर अनि बहुत कोसिस थियो अरे पुरै डान्स दिने अरे पुरै गीत गाउने अरे हिजो आएर गान गाउनु भयो कस्तो राम्रो आज नि गाउनु पर्नु पढाउनु पर्ने छ बाबुको गाना हामीले सुन्नै पाएन कि हो यताउता पाहुनासँग यताउता चियाचा बनाउनु भाइहरूले लान्छु भने चाहिँ हामी पनि अब त भाइ यहाँ छ बा दिदी यहाँ छ भन्ने भाइहरूलाई पनि थाहा भयो हामी कोही दिन भाइ देख्दैन मम्मीले आँखा देख्नुहुन्न यहाँ हामीले जे काम लगाएको सक्दिन भने के तिनसुकेमा अनि त्यतिकै अब भाइहरूले भन्दैछ अनि हाम्रो गोर्खाली भनेर चाहिँ पहिला पनि भाइरल हुन्थ्यो सुरुमा भिडियो उठाउनु भएको थियो अनि मम्मी लानुहुन्छ अब रेडी लान्छु लानुहुन्छ अब जन्म दिने मम्मी हो कहिले भेट्नुहुन्छ कहिले भेट्नुभयो तपाईँले दुई तिन वर्ष पछाडि तिन वर्ष पछाडि होइन तिन वर्ष हुँदाखेरि बिछोडिएको हुनु 52 वर्ष माइनस तिन वर्ष कति हो त 48 वर्षमा तपाईँ आज मम्मी भेट्दै हुनुहुन्छ होइन हजुर अब तपाईँलाई मम्मी त्यतिखेर कस्तो हुनुहुन्थ्यो तपाईँलाई याद छ अलिअलि उमेर रगतको नातो देख्नै नपरोस् देखेकै नहोस् तर आत्माले चिन्दो रहेछ आत्मा आत्माको भावहरू साटिँदो रहेछ त्यो भित्र मुटुको टुक्राहरू गाँसिएको हुँदो रहेछ त्यो आत्माले नै बताउँदो रहेछ अनुहार छर्लङ्ग हेर्नु पर्दैन रहेछ कुनै पनि मेरा भाइ आज देखेको छुइनँ केही छिन् पछाडि म देख्छु र उहाँलाई चिन्छु अब आउनुहुन्छ उहाँको फेस र अनुहारबाट किनकि उहाँ त तपाईँहरूले मेरो भाइ छ आशामा नै थाहा रहेछ तपाईँहरूले आजै मात्रै थाहा भयो फेरि कस्तो अचम्म यो छैन अब फोन गरौँ फोन छैन चिठी गरौँ भने ठाउँ ठेगाना अब छैन थाहै छैन अहिलेसम्मको यो विश्वमै घटेको घटनालाई सायद कि पहिलोचोटि कि मेरो भाइ छ अथवा मेरो चाहिँ एउटा भाइ पनि छ है भनेर उहाँलाई र बुवालाई पनि थाहा छैन कि मेरो छोरा छ भनेर अब मेरो छोरा छ भनेर थाहै छैन यहाँ आएपछि आज मात्रै थाहा भयो यो अचम्म कस्तो अनौठो जिन्दगीले कोल्टे फेर्दा भगवान्ले कोल्टे फेर्दाखेरि कता कता कसो कसो भएछ नि त जुन कुरा हामीले आजभन्दा 15 दिन पहिलाबाट हामीले योभन्दा अगाडिको एपिसोडमा बोलेको थियो त्यो सत्य भयो प्लस त्यसमा अझ 100 माथि नि 100 थपेर 2000% सत्य हुँदैछ जुन कुरा हामीले अहिले गर्नुभएको थियो भाइ भाइको विषयमा अब बस हामी दाजुभाइलाई अलिकति टाढो भयो दिदीबहिनीहरूलाई त 15 दिन अगाडि नै थाहा भयो रहेछ आजभन्दा आजको मितिभन्दा पहिला एपिसोडमै थाहा भएको रहेछ व्यक्तिगत हाम्रो दिदीबहिनी आमा छोरी दिदीबहिनीको कुरा हुँदो रहेछ अनि पछि गएर हामीले भेटेँ र प्लस मेरो माइजू त बेलबारी नै हुनुहुन्छ अनि माइजूलाई मैले केही कुराहरू अलिकति मनमा लुकाएर सङ्खालु मनबाट मैले सोधेँ सोद्धाखेरि माइजूले भन्नुभयो
35 साल भदौको भन्नुभयो यो कुरा दुई दिन अगाडि मैले बाबालाई घरमा सोधे थिए सोध्दाखेरि भदौ नभएर कात्तिकमा माइजूलाई सोध्नुभन्दा मैले दुई दिन अगाडि बाबालाई सोधेको थिएँ अनि कात्तिकको हुनुपर्छ भन्ने कुराहरू भयो अनि यो कुरा सही हो कि होइन भन्नको लागि फेरि मैले माइजूलाई सोधेँ भाइ हो कि होइन सही हो कि होइन भनेर मैले छड्के रूपले माइजूलाई सोधेँ माइजूलाई सोद्धाखेरि 35 साल भदौको भन्नुभयो भदौको भन्ने साथ मेरो बुवाले भनेको भन्दा अझ अघि 200% थियो भने 100% अझ त्यहाँ थप विश्वासको कुराहरू आयो दुई महिना पहिल्यै भयो अझ अनि पेट बोकेर आउनुभएको थियो मेरो बुवाले कात्तिकको हुनुपर्छ भन्ने कुराहरू भएको थियो भदौको कुराहरू रहेछ दुई महिना अझ पहिलाको कुराहरू भएछ यसमा हामीलाई पुरा आत्मादेखि नै हामीलाई विश्वास र त्यहाँबाट झन् बढीभन्दा बढी विश्वास भयो यो हाम्रै रगत रहेछ हाम्रो नेपाली पन रहेछ नेपाली संस्कृत रहेछ यो हाम्रो चिनो रहेछ नेपालकै चिनो रहेछ हामी आयो भने हाम्रो भाइ हाम्रो मम्मीहरूको साथमा मेरो दिदी दाईहरूको साथमा रहेछ मम्मी जे होस् भाइको साथमा दिदी बहिनीको साथमा रहेछ मम्मी जे भयो भने दुईवटा छोराको बिचमा रहेछ मलाई खुसी लाग्यो नदेखे पनि अहिले भेटिहाल्यो भने एकछिनपछि हामी भेट्छौँ भेटिहाल्यो भने हामी ऐनामा जस्तो छर्लङ्ग नदेखेको भए पनि हामी आत्मादेखि चिन्छु जस्तै अब देख्नु आँखाले पर्दैन आफ्ना आत्मामा रगतको पोल्ने र आत्माको त्यो भावनात्मक गहिरो हुँदछ त्यो भावनाले नै चिन्दो रहेछ ठिकै छ त्यो त तपाईँले चाहिँ यो भाइ मेरो भाइ छैन है भन्नुभयो एक भाइ चाहिँ छ भन्नुहुन्थ्यो एक भाइ भएपछि दुई भाइ भयो यहाँ आसाममा अब यहाँ दुई भाइ प्लस हामी काठमाडौँमा तिन भाइ तपाईँलाई कस्तो लाग्थ्यो कि जो अहिले न तपाईँको बुवाले थाहा थियो न तपाईँलाई थाहा थियो न यहाँ सबैले थाहा थियो यता आसाममा हुनेले मात्रै थाहा थियो कि भाइ पनि रहेछ तपाईँलाई थाहा थियो मलाई झन् केही थाहा नै थिएन केही थाहै थिएन यहाँ म भन्दा दाई हो 6 महिनाको दाई हो म भन्दा हजुर म 35 साल फागुनको हो हजुर दाई चाहिँ भदौको रहेछ होइन हजुर म भन्दा 6 महिनाको दाई भनेर हामीले अस्ति अब तपाईँको यो कार्यक्रम हामीले अस्ति पनि हेऱ्यौँ होइन मैले पनि अस्ति हेरेँ म अलिकति टाढा थिएँ अस्ति अनि त्यो बेलामा पनि थाहा थिएन यहाँनिर दाई छ भनेर दाई एकजना मात्रै हुनुहुन्थ्यो यहाँनिर आसाममा अनि दिदी तिनजना छ भन्ने थाहा छ मलाई यहाँनिर होइन अनि तर मेरो अब कान्छा दाजु यहाँनिर छ भनेर मलाई थाहा थिएन अनि पछि हामीले अहिले हिजो आउँदै गर्दाखेरि थाहा भएको बाटोमै त्यो पनि मैले चाहिँ यो एउटा अनौठो र अचम्म जहाँ मान्छेले सोच्नै नसकिने र सोच्दा पनि आङ श्रृङ्ग हुने जहाँ चाहिँ मेरो आफ्नै जो उहाँको बुवाले पनि मेरो छोरा छ है भनेर थाहै थिएन कि 46-47 वर्ष भयो मेरो छोरा मेरो श्रीमती र मेरो कान्छी छोरी र एउटा छोरा छ भनेर र दुईवटा छोरी छ भनेर थाहा थियो आसाममा तर फेरि एउटा छोरा छ भनेर थाहा थिएन तिनवटा छोरी एउटा छोरा आसाममा र मेरो श्रीमती छ 46-47 वर्षबाट म जानै सकिनँ बुढेसकाल भयो भनेर उहाँले पहिलो भिडियोमा भनेको थियो तर एउटा छोरा चाहिँ उहाँले भुसुक्कै भुलेछ तर कसरी भन्दाखेरि तपाईँ अचम्म लाग्नुहुन्छ अब 3 महिनाको पेटमा बच्चा थियो 3 महिनाको पेटको बच्चा पेटमा देखिँदैन कहिले पनि त्यस कारणले त्यो बेलाको के थियो भने लजाउँथ्यो त्यतिखेर लाजोपन हुन्थ्यो कि मेरो पेटको बच्चा छ भनेर कसैले पनि भन्दैन थियो त्यो जमानामा कि 46-47 वर्षको त्यो बेला तर अहिलेकोले भन्नु सक्छ होला तर त्यस बेलाकोले पक्कै भन्नु सक्दैन थियो त्यो कारणले परिवारलाई थाहा छैन कि आज बल्ल ती छोरा अथवा उहाँको भाइको नातिसम्म भइसकेको कुरा यहाँनिर थाहा छ उहाँहरूसँग पनि हामी भेटघाट गराउनेछौँ अर्को भिडियोमा र थोरै म कुरा जोड्छु अब हामीले तपाईँको अर्को भाइ हुनुहुन्छ होइन आसाममा त छ भन्नुहुन्थ्यो नि उहाँसँग भेट्ने जो पेटमा बोकेर चाहिँ आमाले ल्यायो है भनेर तपाईँ थाहा छैन उहाँ चाहिँ बेलुका हुनुहुन्छ अरे उहाँ बेलुका भेट्ने होइन कि कसो बाचा गर्दै अहिलेलाई हामी बिदा माग्छु बाँकी भेट्ने फेरि मात्रै होइन फेरि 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 हजारौँ पटक भेट्ने बुबाको र मम्मीको भेटै भएको छैन त्यो पनि हुँदैछ कसरी बिछोड्यो म त राम्रो सोध्छु अब वर्ष कसरी बिछोड्यो किन बिर्स्यो तपाईँको बुवाले अब हरेक आफ्नो आफ्नो घरियासी कारण हुन्छ भन्नु पर्दैन म तपाईँको बुवाले सोध्छु होइन त्यो पनि ठिक छ मोटामोटी म केही रूपमा म आफै बताइदिन्छु बुढा मान्छे
अब त्यतिखेरको अवस्था अब यता यता यतै माया उता उतै माया जताततै धेरै जताततै माया नै माया है है मन्त्रले बोल्नुहुन्छ नि त माया नै माया बुवालाई जता गए त्यतै माया थियो उता गए उतै भुलाउने माया थियो यता यतै भुलाउने माया थियो उता गए छोराछोरी उतै थिए यता आउने यतै थियो उहाँलाई मायाले काहीँ कमी थिएन प्लस आउन नसकेको मेन कारण चाहिँ घरेसी कारणहरू हो एक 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 नम्बरमा कारण राजनीति अनि दुई नम्बर कारण मेरो हजुरबा उता बित्नुभयो तिन नम्बर कारण मेरो उता दाई पनि बित्नुभयो जो कि यहाँ मेरो मम्मी आज म भेट्दैछु उहाँ मम्मीलाई पनि थाहा छ कि उहाँको नाम भनेको खम्बे हो त्यो दाई पनि बित्नुभयो बिहे गर्नुलाई रेडी गरेको दाई बित्नुभयो जबकि यो कार्य सकेपछि जाने इन्डिया आसाममा जाने भन्दै गर्दै हुँदा त्यो काम सफल गर्नु नसक्दै अर्को घटना आइलाग्यो हुँदा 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 वर्षौँ वर्ष पाँचौँ वर्ष दसौँ वर्ष बित्यो त्यसपछि एकपटक आउनु खोजेको थियो हामीहरूले रोक्यौँ वास्तविक घटना पुरा हामीले थाहा पाओस् के रहेछ त कुनैले पनि आफ्नो चेलीबेटीहरू लगेर कसैले या केटीको होस् या केटाको होस् या महिला पुरुष कसैले धोका दिन्छ भने त्यो मान्छेले कसैलाई पनि मागी राख्दैन तपाईँ अहिले रोकिनुहोस् यो वास्तविक घटनाहरू हामी बुझ्छौँ हामी ठुलो हुन्छौँ त्यसपछि अनि तपाईँलाई हामी जाने मौका दिउँ ल जाने चान्स दिउँ ल प्लस हामी पनि जाउँ ल हामी आफै विचार गरौँ ल भन्ने कुराहरू राख्यौँ अनि ठिकै छ तपाईँको वास्तविक घटना त अझै पनि राम्रोसँग चाहिँ जाँतो पिनेर चाहिँ मकैको मालखु निकाले भन्दा पनि धेरै रहेछ त्यसमा हामी वास्तविकमा आउन खोज्छौँ र अब तपाईँको भाइ अथवा दाई कि भाइ हो भाई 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 दाई भाइ दाई एकजना मेरो भाइ हैन यहाँ अहिले भेट्ने अहिले भेटै नभएको चाहिँ भाइ यहाँ बाँकी यहाँ भएको दाई त भेट्नलाई अहिले तुरुन्तै यहाँ आउँदैछ उहाँ दाई आउनुहुन्छ उहाँसँग भेट्न सक्छौँ